कोहुन यी शक्तिशाली महिला जसले दक्षिण कोरियालाई सिधा नक्साबाट मिटाइदिने भनेर धम्की दिइरहेको छ। बितेको तीन दिनमा उनले दक्षिण कोरियालाई दुई पटक परमाणु बम आक्रमण गर्ने भनेर धम्की दिएछ। कोहुन यी सुन्दर महिला जसलाई देखेर दक्षिण कोरिया, अमेरिका र जापानको सातो गएको छ। आखिर कोहुन त यी महिला जसलाई उत्तर कोरियाका सुप्रिम लिडर सबैभन्दा बढी विश्वास गर्छ। यी महिला अरू कोही नभएर उत्तर कोरियाका सुप्रिम लिडर किम जोङ उनको आफ्नै बहिनी हो। यिनको नाम हो किम योङ जो। यिनी किम फ्यामिलीको सबैभन्दा कान्छी सदस्य पनि हुन्। हो, किम जोङ उनको अहिले सबैभन्दा विश्वासिलो पात्र र प्रमुख सल्लाहकार भएर यिनले काम गरिरहेकी छ। निकै आक्रामक शैली र छिटो निर्णय लिने व्यवहार भएकोले गर्दा किम जोङ उनले उनलाई सबैभन्दा बढी विश्वास गर्छ। धम्की दिनेमा उनले आफ्नो दाई किम जोङ उनलाई पनि पछि पारिसकेकी छिन्। किम जोङ उन पछि उनी नै सबैभन्दा बढी उत्तर कोरियाको शक्तिशाली मान्छे हो। कतिले त भन्न लागिसके उनी भविष्यको सुप्रिम लिडर हुन्, त्यो पनि नर्थ कोरिया। अलिकता इतिहासतिर जाउँ है। 34 वर्षे किम योङ जोङको जन्म नर्थ कोरियामा भएको थियो। उच्च शिक्षाको लागि उनले आफ्नो दाजु किम जोङसँग स्विजरल्यान्डमा पढे। त्यहाँबाट कम्प्युटर साइन्समा डिग्री गरिसकेपछि उनी कोरिया आएर कोरियन वर्कर कोरियन पार्टीमा सामेल भएर पोलिट ब्युरो सदस्यमा काम गरे। 2017 2019 र 2021 अहिलेसम्म पनि गरिरहेको छ। उनी कोरियाको स्टेटको प्रोपागान्डा एन्ड एग्रिटेसन डिपार्टमेन्टको लिडर पनि हुन्। बारम्बार उनी विश्व खासमा भन्नुपर्दा अमेरिका र दक्षिण कोरियालाई धम्की दिने गर्छन्। त्यो पनि परमाणु बम आक्रमण गर्ने। 2021 मार्चमा उनले अमेरिकी राष्ट्रपति जो बाइडन सरकारलाई पनि धम्की दिएको थिइन्। अहिले उनले दक्षिण कोरियालाई धम्की दिएर चर्चामा छिन्। यी सुन्दर महिला जत्तिकै सुन्दर देखिन्छन् नि त्यत्तिकै खतरनाक पनि छ। दक्षिण कोरियाको भ्रमण गर्ने उनी पहिलो किम सन्तान पनि थिए। 2018 उनले दक्षिण कोरियाको विन्टर ओलम्पिकमा सहभागी भएर त्यति बेला युएस भाइस प्रेसिडेन्ट माइक पेन्स र मुन जाएसँग भेट गरेकी थिइन्। यी विश्वका शक्तिशाली नेतासँग कुरा गरिसकेकी छिन्। अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प, चिनिया राष्ट्रपति सी जिनपिङ र साउथ कोरियाका प्रेसिडेन्ट मुन जाएसँग। यिनको पतिको नाम हो चोए सङ हो। हो, यी शक्तिशाली महिलाको रबाब र बोली व्यवहार देख्दा विश्वमा धेरै मान्छेहरू यी किम जोङ भन्दा पनि निकै तानासाह भएको बताउने गर्छ। किम जोङ उनको शरीर बिग्रेको अवस्थामा उनले नै नर्थ कोरियाको सत्ता सम्हाल्ने गर्दछ। हेरौँ, उत्तर कोरियामा अहिलेसम्म कुनै पनि महिला सुप्रिम लिडर भएको छैन। तर यी डरलाग्दो महिला उत्तर कोरियाको सुप्रिम लिडर हुनेछन् कि छैन, त्यो त भविष्यले नै बताउने गर्दछ। तर अहिले यिनले पश्चिमा राष्ट्र र दक्षिण कोरियाको सातो त अवश्य खाएकी छन्।